तिम्रा भुटिया यो भर्खरै सम्पन्न भएको जीटीए चुनावको सभाको चुनावको 14 नम्बर समष्टि सुकेमाने भन्ने समष्टिको प्रार्थी र जुन किसिमको मतको परिणाम 29 तारिक घोषणा भयो है त्यसको निम्ति म उम्मेदवार सुकेमाने भन्ने समष्टिको सम्पूर्ण जनताले मलाई भोट 4254 भोट दिनुभएकोमा म सम्पूर्ण समष्टिवासी अनि यो मत दिने जुन मत मलाई लाग्छ एकदमै कन्सियस मत हो अनि जसले यो हाम्रो पार्टीको भिजनलाई बुझेर अनि पार्टीको भिजनलाई आत्मसात गरेर एक पैसा खर्च नगरी जसले मत दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर सुके बजार जहाँ सबभन्दा धेरै बुथ रहने गर्छ यो समष्टिको यहाँ 6 बुथमा 4 बुथमा यहाँको सुके बजार अनि यसको संलग्न क्षेत्रका जनमानसले हाम्रो पार्टी अनि म उम्मेदवारलाई 4 बुथ जिताएर जुन उहाँको आशीर्वाद यो पार्टीलाई अनि उहाँको आस्था भरोसा अनि यो परिवर्तन चाहने उहाँको सोच हामीमाथि दिनुभएकोमा म विशेष गरेर सुकेवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि कतिपय प्रलोभनदेखि पनि उठेर मेरो आफ्नै वार्ड सदर गाउँ अनि सदर गैली टोलको बासिन्दाहरूले जुन किसिमको मत दिनुभयो उहाँहरूलाई अझै धेरै धन्यवाद दिन चाहन्छु किनभने राजनीतिमा नीति कुटनीति हुन्छ अनि मलाई अनि मेरो वार्डलाई हराउनको निम्ति धेरै प्रयासहरू हुँदाहुँदा पनि सुकियाको वासीले अनि यो मेरो वार्डवासीले जुन किसिमको मत दिनुभयो उहाँहरूलाई अझै धेरै धन्यवाद दिन चाहन्छु अनि जुन मत यसपालिको चुनावमा खसेको छ म यसपालिको उम्मेदवार सँगसँगै हाम्रो पार्टीको मूल सचिवको नाताले सम्पूर्ण मतदाताहरूलाई यसपालि जनताको राज पूर्ण स्थापित हुन नसके तापनि केही हदसम्म जनता राज स्थापित भएको उहाँहरूलाई म यहाँबाट भन्न चाहन्छु किनभने 35 सालको यो राजनीतिक इतिहासमा मलाई लाग्छ यो प्रथमचोटि हो दुईवटा व्यवस्था यो 35 सालमा यहाँ स्थापित भयो तर मलाई जहाँसम्म थाहा छ विपक्षी भन्ने यो हाम्रो क्षेत्रीय व्यवस्थामा यो प्रथमचोटि हो र जुन यो सुकिया बजारले 4254 मत दिएको छ यो खेरो गएको छैन तपाईँहरूको मतले अनि यो सुकिया समष्टिको जुन मत दिनुभएको छ यो मतले हाम्रो पार्टीको 8 निर्वाचित सदस्य अथवा 8 सभासदहरू खडा भएको छ अनि जुन किसिमको व्यवस्थामा पहिला राजतान्त्रिक प्रक्रिया हुन्थ्यो मनोपली गर्थ्यो मन परेको मञ्चलाई काम दिने मन परेको मञ्चले ठेकापट्टा मुखले ठेकापट्टा दिएर काम गर्ने प्रथा हुन्थ्यो बन्द हुन्छ यो सम्पूर्ण जनता जसले परिवर्तन चाहने जनताको मत यसपालि खेरो गएको छैन किनभने यो 45 समष्टिमा 8 हाम्रो पार्टीलाई विजय तुल्याउनु भएको छ अनि यो 8 उम्मेदवारले भारतको गणतान्त्रिक पद्धतिको अनि यो डेमोक्रेटिक जुन प्रक्रिया छ यसमा हामीले विपक्षको भूमिका निर्वाह गर्ने मौका तपाईँहरूले दिनुभएको छ अनि यसचोटि प्रथमचोटि यो क्षेत्रीय व्यवस्थामा विपक्ष एकदमै यहाँको पहाडको जनमानसको हितमा जनताको सेवा कार्यमा अनि जनहितमा यो 8 तपाईँहरूको आवाज सदैव यो जिटिए सभामा राख्नेछ अनि जहाँ अन्याय जहाँ नेपोटिजम जहाँ भाइभति जवाब अनि जहाँ विकासको कार्यमा भ्रष्टाचार हुन्छ यसपालि त्यस किसिमको मनोपली हुँदैन भन्ने सम्पूर्ण जनतालाई यहाँबाट म आश्वासन दिन चाहन्छु अनि फेरि पनि सुकेवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भर्खरै जुन आपदा मणिपुरमा आइलाग्यो अनि त्यहाँ धेरैजना हाम्रा गोर्खे वीर सपुतहरू शहीद भए उहाँहरूको शहीदहरूलाई पनि यहाँबाट हामी उहाँहरूको आत्मशान्तिको प्रार्थना गर्छौँ अनि उहाँहरूको परिवारलाई यस दुःखद घडीमा यो पीडाबाट निक्लिने ईश्वरले उहाँहरूलाई शक्ति दिउन् भन्ने हामी सम्पूर्ण सुके माने भन्ने समष्टिका यो बजारका हाम्रा इलेक्सन इन्चार्जका टोली अथवा यो हाम्रो समष्टिलाई यो इलेक्सन निर्वाह गर्ने टोली अनि समष्टिको तर्फबाट फेरि पनि सम्पूर्ण समष्टिलाई धन्यवाद दिन चाहन्छु धन्यवाद